जय नेपाल। लोकतन्त्र आजकल अचानक सैनिक कु वा हिंसात्मक क्रान्तिबाट मात्र मर्दैन। आधुनिक समयमा लोकतन्त्र बिस्तारै बिस्तारै भित्रैबाट कमजोर हुँदै मर्छ। जनता आफैले निर्वाचित गरेका नेताहरूले नै संस्थाहरूलाई कमजोर बनाउँदै, नियमहरूलाई तोड्दै र शक्तिको दुरुपयोग गर्दै लोकतन्त्रलाई समाप्त पार्छन्। हो, आज यिनै मर्महरूभित्र रहेर लेखिएको एउटा यस्तो पुस्तक जसले विश्वभर लोकतन्त्रको अवस्था बुझ्न नयाँ दृष्टिकोण दिएको छ। यो पुस्तकको नाम हो हाउ डेमोक्रेसीज डाई, लोकतन्त्र कसरी मर्छ। हार्वर्ड विश्वविद्यालयका राजनीतिक विज्ञानका विज्ञहरू स्टिभन लेबेट्स्की र डेनियल जिब्लाट यो पुस्तकका लेखकहरू हुन्। यो पुस्तक केवल सिद्धान्त होइन, यो इतिहासको अध्ययन, वर्तमानको विश्लेषण र भविष्यको चेतावनी हो। म यही पुस्तकका मुख्य विचारहरूलाई नेपाली सरल भाषामा हाम्रो समाज र सन्दर्भसँग जोडेर प्रस्तुत गर्न लागिरहेको छु। मेरो यो प्रस्तुति पुस्तकको हुबहु अनुवाद भने होइन। यो पुस्तकको अध्ययन गरेर मैले जे बुझेँ र जसरी बुझेँ त्यसलाई जस्ताको तस्तै यो अडियो सामग्री मार्फत क्रमशः तपाईहरूको बीचमा लिएर आउने प्रयास गरिरहेको छु। यसलाई यही रूपमा बुझ्नुहुन अनुरोध छ। अर्को एपिसोडमा यही पुस्तक हाउ डेमोक्रेसीज डाईको परिचय खण्डलाई लिएर यहाँहरूको बीचमा आउनेछु, जहाँ हामी लोकतन्त्र कसरी बिस्तारै भित्रैबाट कमजोर हुँदै जान्छ भन्ने कुरालाई अझ स्पष्ट र गहिराईका साथ बुझ्ने प्रयास गर्नेछौँ। यसैले यो च्यानललाई सब्स्क्राइब गर्नुहुन र आगामी सबै एपिसोडहरूलाई नछुटाई सुनिदिनुहुन समेत अनुरोध गर्दछु। हस्त धन्यवाद। जय नेपाल।